दर्शक ब्रिन नमस्कार कार्यक्रम को आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम को, को आजको अङ्क नेपाली राजनैतिक वृत्तमा पछिल्लो समय देखिएको दृश्यमा आधारित रहनेछ भूमि भूमिफिरी रुम्जाटार भन्या जस्तो नेकपाको आजको राजनीति हेर्दा सर्वोच्चले फैसला सुनाइसकेपछि ऋषि कटेलका नाममा नेकपा गइसकेपछि पूर्ववत माओवादी र पूर्ववत एमाले बेउट्याइएको छ र यो करिब करिब दुई हजार पचहत्तर वैशाखको परिदृश्य चाहिँ आजको राजनैतिक घटनाक्रममा देखिएको छ आज हेर्दाखेरि चाहिँ पछिल्लो परिस्थितिलाई हेर्दाखेरि चाहिँ अब बन्ने सरकार अबको सङ्कट र अबको रणनीति चाहिँ कस्तो हुन्छ भनेर जनचासो छ नेताहरूको चासो छ कार्यकर्ताको चासो छ यिनै विषयमा यिनै सेरोफेरोमा आज हामी कुरा गर्दैछौँ नेकपा एमालेका प्रभावशाली नेता पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डे आजका हाम्रा अतिथि हुनुहुन्छ यहाँलाई स्वागत छ हवस् धन्यवाद दुई हजार पचहत्तर वैशाखकै पेरिफेरिमा आयो अहिलेको राजनीतिक परिदृश्य आजसम्म आइपुग्दाखेरि यो दुई तिन वर्षको पिरियड चाहिँ कसरी बित्यो त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ अनि सुरु गर्नु अब यसमा त आफ्नै खालको परिदृश्य तपाईँहरूले पाइसक्नु भएको छ र सम्भवतः मलाई लाग्छ नेपालको कुनै पनि राजनीतिक रूपमा चाहिँ सचेत नागरिकले सबै कुराहरूको मूल्याङ्कन गरिसकेका छ दुई हजार चौहत्तर सालको असोसतत्र गते एउटा एक खालको राजनीतिक निर्णय भयो त्यो भनेको नेकपा एमाले र नेकपा माओवादीको तालमेल चुनावी तालमेल भन्ने कुरो चाहिँ आएको थियो त्यसपछि यो श्रृङ्खला सुरु भयो चाहना भावना सोचाइ त धेरैको पहिलेदेखि थियो तर खास सुरुवात त्यहाँबाट भइसकेपछि असोजमा तालमेल भयो मक्सिरको एघार एक्काइसमा चाहिँ चुनाव भयो सङ्घीय चुनाव र प्रदेशको चुनाव भयो त्यसमा चाहिँ दुवै पार्टीको नेकपा माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ संयुक्त एलायन्स भयो ठाउँमा सिट बाँडियो र त्यसपछि त्रिपन्न सिट नेकपा माओवादीको तर्फबाट सहित आयो र दुई एक सय एक्काइस सिट नेकपा एमालेको आयो र यसरी सङ्घीय सरकारमा चाहिँ धनै दुई तिहाई मतको ठाउँमा नेकपा ने एमाले र माओवादी पुग्यो अब त्यो चुनाव सकिसकेपछि अब विभिन्न खालका छलफल चल्दै थिए र पार्टीभित्र पनि यो नचलेको होइन कि अहिले हामी तालमेल गरिसकेका छौँ मन्त्रीमण्डल निर्माणमा पनि हामीले चाहिँ त्यसको रेसियोमा चाहिँ पद बाँडफाँड गऱ्यौँ मन्त्रीसङ्ख्या पनि त्यही ढङ्गले चाहिँ दियौँ सामेल गरेका छौँ तत्कालै अब एकता भन्दा पनि यो तालमेललाई जोगाइराखौँ र बिस्तारै चाहिँ अलिकति यसको चाहिँ अलिकति यो मेच्योर भएपछि मात्रै तालमेल गरौँला एकता गरौँला भन्ने कुरो पनि धेरै छलफल चल्याएको थियो तर प्रधानमन्त्रीलाई के लाग्यो थाहा छैन अनि सम्भवतः धेरै नेताहरूसँग छलफल भएन मैले बुझेँ सर हामीसँग त आइपुगेन आइपुगेन तर चाहिँ स्थायी कमिटी केन्द्रीय के अरे केन्द्रीय कमिटी छोडिदिउँ स्थायी कमिटी र चाहिँ माथिल्लो तहको चाहिँ शीर्ष नेताहरूको चाहिँ वरिष्ठ नेताहरूसँग पनि छलफल नभइकन एकाएक दुई हजार पचहत्तर जेठ तिन गते एकता एकता भयो घोषणा भयो घोषणाको मिति कहिले थाहा पायौँ हामी दुई गते साँझ मात्रै दुई गते साँझ पनि होइन तिन गते बिहान मात्रै थाहा पायौँ बडो आश्चर्यजनक आश्चर्यजनक ढङ्गले कुरा नचलेको चुराहरू चलिरहेको थियो अपरिपक्वले त्यस कारण चाहिँ अब त्यति बेला को थाप कसलाई थाहा था भयो यताबाट चाहिँ अहिलेको महासचिव अब अब त उपमहासचिव हुनुभयो विष्णु पौड्याल जनार्दन शर्मा र चाहिँ पुष्पकमल दादा केपी शर्मा भोलिको चारजनाको बिचमा चाहिँ राति दुई एक दुई बजे कतिसम्ममा चाहिँ निर्णय भयो बिहान त्यसको चाहिँ जानकारी आयो र त्यहाँ चाहिँ त्यही दिन घोषणा पनि भयो एकता भयो अब मैले फेरि यो कुरा भन्दिनँ कि यो चाहिँ मेच्योर भइसकेको थिएन यसमा चाहिँ कुनै खालको अब यो अलि सङ्घ संग के अरे शङ्का गर्ने ठाउँ थियो म भन्दिनँ तर अलिकति तयारी तयारी चाहिँ कम भएको थियो र एकाएक त्यति बेला के सुन्यो भन्दाखेरि चाहिँ हामीले अलिकति चस्स परेको कुरो चाहिँ जनताको बौद्धले जनवा पाँचौँ महाधिवेशनमा उनपचास सालमा कमरेड मदन भण्डारी जब पार्टीमा कार्यक्रमको रूपमा ल्याउनु भयो दुर्ग दुर्भाग्य उहाँको माघ महिनामा भएको महाधिवेशनमा त्यो पारित भयो र त्यही आउने वैशाख करिब पाँच महिनापछि उहाँको चाहिँ दुर्घटना भयो उहाँको षड्यन्त्रपूर्ण ढङ्गले हत्या भयो मारिनु भयो त्यसपछि जनताको बदल जनवाद के हुने हामी पनि केमा थियौँ भन्दाखेरि हामी एक खालको चाहिँ कमिटेड मान्छेहरू चाहिँ अब यो मुलुकको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति लोकतान्त्रिकरण गरेर अब कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र बौद्धले जनवादमा आधारित जनताको बदली जनवाद अब यो देशमा लागु भइसकेपछि हामीले अब चाहिँ धेरै त्यस्तो बौद्धिक जगतलाई र त्यहाँ अरू चाहिँ एक खालको चाहिँ सचेत नागरिकलाई अब हामीले चाहिँ आकर्षण गर्न सक्छौँ भन्ने हामीलाई लागेको थियो हामीले शङ्का भयो के हुन्छ भनेर त्यसको लगत्तै माधव कुमार नेपाल चाहिँ कार्यवाहक महासचिव बन्नुभयो त्यसपछि उहाँले त्यसलाई बढावा दिनुभयो थियो हाम्रै पार्टीभित्र पनि जनताको बदल जनवादलाई मन नपराउने समूह माथिल्लो तहको थियो त्यसले चाहिँ एक खालको शङ्का पनि जन्माइराखेका थियो तर चाहिँ माधव नेपाल चाहिँ जनताको बदुल जन्माएको सिद्धान्त त पनि त्यसपछि थिएन चौथो पाँचौँ महाधिवेशनमा कार्यक्रम रूपमा आयो अनि महासचिव चाहिँ उहाँको देहावस्थानपछि उहाँलाई चाहिँ हत्या गरिसकेपछि उहाँ त्यसपछि महासचिवमा माधव कुमार नेपाल चुनिनुभयो अथवा चाहिँ राई बनाइयो त्यसपछि अध्यक्ष त हाम्रो चाहिँ मनमोहन अधिकारी हुनुहुन्थ्यो र चौन्न सालको महाधिवेशनमा नेपालगञ्जको चाहिँ छैटौँ महाधिवेशन यसलाई चाहिँ सिद्धान्तको रूपमा प्रतिपादन गरियो माधव नेपालकै अगुवाईमा सहयोगी हुनुहुन्थ्यो केपी ओली शर्मा लगायत धेरैजनाको सहयोग सबैको रा, रा, राय परामर्शबाट उहाँले महासचिवले नमानेको आफ्नो खाल फरक खालको चाहिँ दस्तावेज लेखेको के हुन्छ थाहा छैन यो पास नहुनु पनि सक्छ तर चौन्न सालमा चाहिँ त्यो चाहिँ सिद्धान्तको रूपमा पास भयो र चाहिँ सातौँ महाधिवेशनमा जो उन् उन्साठी सालमा भएको थियो त्यति बेला चाहिँ जनकपुरबाट त्यो फेरि मार्गदर्शक सिद्धान्तको रूपमा त्यसलाई चाहिँ अगाडि बढाइयो त्यो बढाइसकेपछि के भयो सम्पूर्ण सचेत नागरिकहरूले अब नेपाल कम्युनिस्ट पार्टी नेकपा अब लोकतान्त्रिकरणमा गयो प्रतिस्पर्धाबाट चाहिँ राज्य सत्ता कायम गर्ने कुरो जहाँ पनि कम्युनिस्ट पार्टीले चाहिँ बन्दुकको नालबाट सत्ता प्राप्ति गरेको देखिएको थियो तर यो देशमा जनताको मतबाट प्रतिस्पर्धाबाट चाहिँ सत्ता कब्जा गर्ने गरी सत्तामा पुग्ने गरी चाहिँ निर्णयले पछि अब हामी यसको पछि लाग्नुपर्छ भने धेरै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो मत बढ्यो त्यसपछि हामी अगाडि गयौँ तर त्यो जब चाहिँ पचहत्तर जेठ तिन गते एकता भयो एकता हुँदाखेरि चाहिँ चसक्क हामीलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ यसरी यो देशलाई कम्युनिस्ट आन्दोलन यो नेपालमा मात्रै होइन संसारका कम्युनिस्टहरूलाई चाहिँ उदाहरणीय बनेर त्यसपछि गएर चाहिँ अब हामीलाई लागेको थियो तर त्यति बेला चाहिँ जनताको बौद्धले जनवादलाई अलिकति फरक ढङ्गले चाहिँ हेरियो र जनताको बदले जनवादको ठाउँमा जनताको जनवाद ल्याइयो अब सुन्नुहोस् तर मिल्ने कि नमिल्ने यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसमा एउटा कुरा चाहिँ कमी भएको हो जनताको बदले जनवाद छोड्ने कुरोमा अथवा चाहिँ यसलाई त्यति बेला आत्मसात नगर्ने कुरोमा चाहिँ राजनीतिक रूपमा चाहिँ पार्टीमा छलफल चाहिँ भएन त्यो चाहिँ कमी भएकै हो तालमेल भइसक्यो हामीले पनि के हो भनेदेखि चाहिँ ताल जब एकता भएपछि हामी खुसी भयौँ यसलाई चाहिँ अलिकति हामीले त्यही ढङ्गले मूल्याङ्कन गरेर आइराखेको थियो र यो तिन वर्षको बिचमा चाहिँ जो एकता भयो नि यो एकता आफूमा गलत होइन ठिक कुरा हो हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेलाको अध्यक्षले ठिक काम गर्नुभएको त्यसमा हामी चाहिँ खुसी पनि छ त्यसलाई स्वीकार पनि गर्छौँ तर त्यसपछिका दिनमा यसलाई चाहिँ एकता जोगाउने कुरा अनि कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरा कतिपय विधि पद्धतिसँग चल्ने कुराहरूमा चाहिँ केही कमी रहे अब यसमा चाहिँ एउटा मात्रै भन्ने हाम्रो अब अध्यक्ष द्वयक त्यति बेलाको चाहिँ अनि त्यही ढङ्गले जानुभयो र कमी रहेको कुराहरू चाहिँ त्यहाँ औल्याउँदै गयो छलफल चल्दै गयो अनि छलफल चल्दै चल्दै कतिपय कुराहरूमा अलिकति थोरै मतभेद पनि सुरु भयो अलिकति यो आज चाहिँ जटिल प्रश्न उब्जिया छ यो एकताले के पायो के गुमायो भन्ने प्रश्न पनि उत्तिकै तेर्सिया छ के पायो के गुमायो अब यसमा यस्तो हेर्नुहोस् है अब त्यो के गुमायौँ के पायौँ भन्ने कुरो चाहिँ अब त्यो धेरै ठुलो छलफलको विषय भन्नु पर्दैन तर चाहिँ मैले भनिसकेँ नि एकता केही पनि भएन भएन मैले भन्दा एकता आफूमा खराब छैन एकता गर्नु पर्ने थियो राम्रो भएको छ कतिपय कुराहरूमा चाहिँ हामीले संसारलाई एउटा उदाहरण पनि दिउँ कम्युनिस्ट आन्दोलनमा फुट मात्रै हुन्छ जुट हुँदैन भन्ने कुरो चाहिँ त्यहाँ पनि हामीले त्यो खालको जवाब दिउँ समयका लागि एउटा उदाहरण अब सीमित समय त हेर्नुहोस् राजनीतिमा चाहिँ यो घटनाक्रमहरू कसरी विकसित हुन्छ भन्ने कुरो त हामीले चाहिँ संसारको प्र्याक्टिस हेरेको छौँ यस्तो हुनसक्छ तर पनि एकता गलत थिएन यसको चाहिँ मेच्युरिटी कुरा आफ्नो ठाउँमा छ कतिपय कुराहरूको चाहिँ त्यसमा समावेश हुनुपर्ने कुरा त्यो थियो त्यो नभएको कारणले चाहिँ यति छोटो समयमा एकता टुट्यो कि एकता टुटिया पनि थिएन यो त अदालत टुटाएको न हो है एकता कायम पनि त हुन सक्थ्यो तर अब यसबारेमा ध्रोज दोषारोप रहेन अदालतबाट चाहिँ जे फैसला भयो नि फैसला पछि त बस्ने नहुने भयो त्यो अदालतले त त्यो चाहिँ एकता नै खराब थियो तँलाई एक दुई हजार पचहत्तर जेठिन गर्थे तैँले जुन एकता गरिस् त्यो एकता चाहिँ अब मान्य छैन मिल्ने अर्को अप्सन पनि त छ नि एक्काइस दिनभित्र तपाईँहरू चाहिँ मिल्नुहोस् आउनुहोस् नि त फेरि होइन आउनुहोस् छ तर चाहिँ के भने छ भन्दाखेरि चाहिँ चिन्ह पनि छैन तेरो अनि तँ दुई हजार पचहत्तर जेठिन गरेको एकता अहिले चाहिँ अब त्यो मान्य हुन्न तँ चाहिँ फेरि मिल्ने हो भनेदेखि चाहिँ केन्द्रीय कमिटी दुईटै पार्टीको केन्द्रीय कमिटीको बहुमत सदस्य लिएर अनि नाम त्यो पार्टीको नामसहित निर्वाचन आयोगमा गएर दर्ता गर भने छ त्यो चाहिँ मिल्न भन्या हो होइन त्यो सबै सिधै के हो भन्दाखेरि चाहिँ सम्मानित अदालतप्रति मेरो सम्मान छ म एउटा कानुनको विद्यार्थी म कालोकोट लगाएर सर्वोच्चको वरिपरि बयालिस त्रितालिस सालदेखि गरेको मान्छे हो त्यस कारण चाहिँ म सम्मान गर्छु तर राजनीतिक फैसला जस्तो हेर्दाखेरि झट्ट हेर्दाखेरि तर अहिले आम रूपमा चाहिँ एउटा सचेत नागरिकले चाहिँ अलिकति क्वेसन गरिरहेको छ सर्वोच्चप्रति सर्वोच्चले फैसला गर्यो तर माग एउटा थियो माग के थियो ऋषि कटेलले मेरो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम निर्वाचन आयोगले अर्को पा ठाउँमा अर्को पार्टीलाई दियो त्यो मेरो नाम चाहिँ कायम गरि गरिपाउँ भन्ने थियो त्यसले चाहिँ यो चाहिँ दुई हजार पचहत्तर साल जेठ तिन गतेको चाहिँ जुन एकता हो त्यसलाई पनि भङ्ग गर तिनीहरूलाई चाहिँ फेरि अर्को चाहिँ सम्झौता गर्नको निम्ति नेपाल के अरे त्यहाँ निर्वाचन आयोगमा बहुमत सहित बहुमतसहित चाहिँ सदस्य आएर नामसहित आइज भनेर त भनेको थिएन मलाई त भन्नुभएको थिएन तर अब फैसला चाहिँ अलि पर पुगेर गरिदियो त्यसले चाहिँ एउटा प्रश्न जन्माएको छ सर्वोच्चलाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ फैसला त अब संसद स्थापनाको हकमा पनि त तेह्र दिनभित्र बैठक बोलाउन भनेर अलिक पर पुगेको थियो होइन परप पुग्यो त्यो त एउटा चाहिँ नीतिगत रूपमा है त्यसको पनि एउटा चाहिँ त्यो त्यो लिमिटेसन राखिदिएको थियो त्यो छुट्टै कुरा तर के भन्दाखेरि चाहिँ अब त्यो छ महिना हुन्छ अथवा चाहिँ अरू खालको चाहिँ फेरि प्रावधानहरू चाहिँ लागू गर्ने कुनै खालका अरू चाहिँ मुभमेन्ट होला भन्ने डरले पनि सर्वोच्चले चाहिँ त्यो गरेकै हो है तर चाहिँ संप्मिधान, के थियो भने सर्वोच्चको चाहिँ पनि अब त्यही संसद पुनर्स्थापना गर्ने कुरो त संविधान संवैधानिक हिसाब त थिएन हाम्रो प्रधानमन्त्री जेसुकै भन्नुहोस् तर त्यो जुन संसद विघटन संविधानको प्रतिकूल र संविधान कुल्चेर भएको थियो त्यसमा त हामी चाहिँ स्पष्ट छ अब तपाईँहरू एमाले भन्नुभयो तपाईँ फर्किनुभयो कि तब तपाईँ कहाँ छुटेर गएको समूह फर्कियो बिलकुल बिल्कुल बिल्कुल, बिल्कुल एउटा कुरा के छ भन्दाखेरि चाहे केपी ओली शर्माले नेतृत्व गरेको अहिलेको नेपाल कम नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा होस् अथवा माधव नेपाल प्रचण्ड झलनाथ खनाल वा वामदेव गौतम जति छौँ हामी हिजोका नेकपा एमाले अब कोही बामदेवजी निष्क्रिय बस्नुभएको छ उहाँलाई पनि नेकपा एमाले बनाइदियो लालबाबु पण्डित निष्क्रिय बस्नु बस्नुभएको थियो उहाँलाई पनि नेकपा एमएलए बनाइदियो केपी शर्मा ओलीलाई पनि नेकपा एमएलए बनाइदियो माधव कुमारलाई पनि नेकपा एमएलए बनाइदियो तर प्रचण्डले बनाएन बनाए <स्याँ> किनखेरि चाहिँ उहाँको आफ्नै पार्टी जा भन्यो भनेपछि त्यस कारण चाहिँ कोही कतै फर्किएको कोही कसैले चाहिँ अब एकदम मेरो घरमा आयो स्वागत छ भन्ने कोही पनि ठाउँ छैन अनि ओली पक्षले त खुसियाली किन बनायो यसमा चाहिँ मैले भन्न सक्दिनँ मलाई चाहिँ चित्त बुझिया छैन किन बुझ्या छैन भने अब हो दुई हजार सतहत्तर साल फागुन एघार गते जुन संसद पुनर्स्थापनाको चाहिँ घोषणा चाहिँ अथवा चाहिँ पुनर्स्थापना गरिदियो अदालतले त्यो के थियो संविधान मिचिएको छ त्यस कारण चाहिँ यसलाई पुनर्स्थापना गरिपाउँ भनेर चाहिँ सडक आन्दोलन भएकै हो लाखौँ मान्छे चाहिँ देशभरिमा उत्रिएको पनि हो तर यसमा चाहिँ मैले के बुझिया छैन भने केपी शर्मा ओलीले <laughs> जुन खालको चाहिँ एकताको प्रयास गर्नुभयो दुई हजार पचहत्तर साल जेठ तिन गते जुन एकता गर्नुभयो नेकपा माओवादी केन्द्रसँग नेकपा एमालेको अनि <laughs> त्यो चाहिँ अहिले सर्वोच्चले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरूले दुई हजार पचहत्तर साल जेठ तिन गते गरेको एकता <laughs> त्यो चाहिँ अब चाहिँ मान्ने हुँदैन <laughs> तिमीहरू फर्केर फेरि नेकपा एमालेमा जाउ र एमालेबाट तिमीहरू जे पार्टीमा थियो त्यही पार्टीमा नेकपा एमालेका मान्छेहरूका मा, नेताहरू अनि नेकपा के अरे नेकपा माओवादी केन्द्रका नेताहरू चाहिँ नेकपा माओवादी केन्द्रमा जाऊ भनेर भन्दाखेरि चाहिँ लड्डु खानुपर्ने मैले देखाएको थिएन हाम्रो त एकतालाई भङ्ग गरिदियो एकतालाई चाहिँ अवैध घोषणा गर्यो त्यसमा लड्डु खाने त्यसलाई मेरो चाहिँ चित्त बुझ्यो भनेपछि ओली पनि एमालेमै फर्किएका हुन् माधव नेपाल पनि एमालेमै फर्किएका हुन् किन भन्दाखेरि चाहिँ हामीले त्यो नामलाई थाती राखेर थाती राख्नु होइन त्यसलाई चाहिँ विघटन गरेर आजदेखि नेकपा एमाले विघटन भएको छ आजदेखि नेकपा माओवादी केन्द्र विघटन भएको छ अबदेखिको नाम के रहनेछ दुवै पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा रहनेछ भनेर भनेपछि अनि त्यहाँ चाहिँ हामी फर्क्या होइन त्यो चाहिँ तपाईँहरूले यो बिचमा मिठाई खानुभयो कि खानु भएन होइन मिठाई त अब एमाले सुन्नुहोस् होइन यस त्यस्तो खालको चाहिँ उत्सव मनाउनु पर्ने केही जरुरी नै छैन चाहिँ एउटा कुरा त दाँतमा ढुङ्गो लगाइदियो है, लगा है? अब चाहिँ म सम्मानित अदालतप्रति मैले चाहिँ कुनै त्यस्तो खालको टिप्पणी गर्दिनँ तर एउटा कुरा चाहिँ तपाईँहरूले त तिमीहरूले गरेको चाहिँ दुई हजार पचहत्तर ज्येष्ठीन गतिको जुन घोषणा हो एकता घोषणा हो त्यो चाहिँ मान्ने हुँदैन तिमीहरू चाहिँ तलै जाऊ भन्ने ठाउँ चाहिँ अदालतमा हुन्थ्यो कि हुन्थेन अनि त्यसलाई चाहिँ खुसी मान्ने कि नमान्ने मेरो विचारमा खुसी मान्न हुन्थेन हामीले चाहिँ यो यो प्रज प्रज्वलनले चाहिँ कतिका मनहरूमा चाहिँ के चिसो पस्या हो पार्टीभित्र पनि चिसो छैन पस्न जरुरी पनि छैन पस्या पनि छैन पस्न आवश्यक पनि छैन पस्न पनि पर्दैन कसैकोमा पर्दा अब के हो भने हामीले एउटा अवसर चाहिँ पाइराखेका छौँ फेरि पनि एकता हुनसक्छ पार्टीमा कम्युनिस्ट पार्टीहरू फुट्न मात्रै होइन जुट्न पनि जानेछन् भन्ने कुरो दुई हजार चौन्न सालमा फुटेको चाहिँ नेकपा मालेर नेकपा एमाले अन्ठाउन्न सालमा पुदा नपुदा जुटिया थियो पछिल्लो कालमा चाहिँ त्यत्रो तिक्तता भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी र चाहिँ नेकपा एमाले पनि जुटिया थियो भनेपछि फेरि पनि जुट्न सक्छ अब चाहिँ तर त्यसको मोडल फरक होला अनि त्यसको चाहिँ एउटा चाहिँ आकार फरक होला छुट्टै कुरा तर चाहिँ ता फेरि जुट्न सक्छ अब चाहिँ सरकार बनाउनेदेखि लिएर विश्वासको मत लिने कुराहरू पनि आएको छ होइन आज मात्रै जसपाका अध्यक्ष महन्त ठाकुरले बाबुराम र उपेन्द्रलाई सरप्राइज दिएर सरकारमा चाहिँ जानका निम्ति दुई वार्ता के अरे दुई सदस्यीय वार्ता टोली गठन गर्नुभयो लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला शुक्ला होइन दुईजनालाई पठाउनु भयो अब जसपाले समर्थन दिएपछि सरकार बन्ने सम्भावना पनि छ अब जसपासँगै हातोमालो गरेर चाहिँ अबको तपाईँको एमालेको सरकार तपाईँहरूको सरकार अगाडि बढ्छ या चाहिँ यसमा अरू पनि केही ब्रिफिङ हुन्छ या चाहिँ तपाईँहरू पनि मन्त्रीमण्डलमा समेटिनुहुन्छ के छ अवस्था अब यसमा यस्तो हेर्नुहोस् अब यसमा मैले अहिले यो कुरो चाहिँ जवाफ दिने ठाउँ रहँदैन र म सक्ने कुरा रहँदैन किन अहिले त अब हाम्रो सरकार छिहत्तरको दुईले बनेको सरकार हो दुई वा दुईभन्दा बढी पार्टी त्यसमा चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले त्यति बेलाको एमआलए बनेको बने हो प्रधानमन्त्रीको हतारो हेर्दाखेरि त आउँछौँ त्यस कारण चाहिँ अब यो दुई हजार चौहत्तर सालको फागुन तिन गते गठन भएको सरकार हो त्यति बेला त्यही खालको परिस्थिति थियो यदि त्यो चाहिँ जेठ दुई हजार छ पचहत्तर सालको जेठ तिन गते भएको होदेखि क्षेत्रको एक अनुसार चाहिँ बन्थ्यो तर अहिले चाहिँ हामी बनाएको सरकार चाहिँ दुई हजार चौहत्तर सालको फागुन तिन गति हो त्यो चाहिँ क्षेत्र दुई अनुसार चाहिँ बनेको छ दुई वा दुईभन्दा पार्टी बनेको छ अब तपाईँ हामी भन्न सक्दैनौँ अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी अथवा ने नेपाल कम्युनिस्ट पार्टी माओवादीले माओवादी केन्द्रले अहिले पनि समर्थन दिइरहनु सक्छ भनेपछि अनि अब अरू चाहिँ मिल्नु पनि के जरुरी होइन हामीसँग एक सय एक्काइस प्रधानमन्त्रीले त निर्णय गरिसक्नु भएको छ यता जसपाको चाहिँ समर्थन दिनका निम्ति चाहिँ उहाँहरू चाहिँ अगाडि बढिसक्नु भएको छ भनेपछि तपाईँहरूको प्रतिक्रिया के रहन्छ यसो अब चाहिँ निर्णय गर्दाखेरि चाहिँ नेपाल कङ्ग नेकपा एमआलए नेपाल कङ्ग्रेस पार्टी ने एमालेको चाहिँ केन्द्रीय कमिटीको बैठक सचिवालय बैठक आज सचिवालय बैठक बोलाएको थियो आज चाहिँ सम्भवतः एमालेको त सचिवालय नै छैन भन्नुभएको छ प्रधानमन्त्रीका प्रेस सल्लाहकारले प्रेस सल्लाहकारको कुरा होइन होला त्यो त प्रधानमन्त्रीले भन्नु पर्ला नि त मैले एकजना एक नेपाली काङ्ग्रेसको साथीहरूले पनि भनेको सुनेको सुने थिएँ मैले अनि त्यहाँ मैले पछाडि लगाएर हुन्छ एकजना चाहिँ नेताले पनि भन्नुभयो तिमीहरूको त खै सचिवालय देख्दिनँ मैले भन्नुहुन्थ्यो अनि त्यो भएर त्यहाँ विश्वास गरेर हुन्छ भन्नु पऱ्यो नि सचिवालय किन छैन पदाधिकारीको बिचमा चाहिँ सचिवालय बनेको होइन यस्ता वैगत कुरा गरेर हुन्छ सचिवालय किन छैन छैन कहिले भनेको मैले भने नि मैले सुनेको राप्रपाको कार्यालयमा सुनेर हुन्छ मैले चाहिँ नेपाली काङ्ग्रेसको कार्यालयमा सुनेर हुन्छ बोलाइसकेको बैठक अब त्यसमा चाहिँ यदि सचिवालय नभएको बोलाइन्थ्यो प्रधानमन्त्री बोलाउनुहुन्थ्यो अध्यक्षले बोलाउनु उहाँ त दुई हजार एकहत्तर साल असढको चाहिँ चौबिस गतेदेखि सुरु भएको चाहिँ महाधिवेशनबाट उहाँ त अध्यक्ष भएको मान्छे हो नि त

उहाँका सल्लाहकारले किन सल्लाहकार कुरा मैले मैले बुझ जान्दिनँ यस विषयमा मैले चाहिँ यस्ता धेरै कुराहरू सुनेको छु उहाँको चाहिँ कुरा सुने अनुसार चाहिँ यदि सबै भएको भएदेखि त उहाँ नै अध्यक्ष होइन उहाँ त चाहिँ त्यो त्योभन्दा माथिल्लो तहको चाहिँ तिनवटा अध्यक्षको जिम्मा पाउने होला तर चाहिँ यी सबै कुराले टेका छैन विगतमा पनि यस्ता यस्ता कुरा आएको सुन्थेँ मैले त्यसलाई मैले हेर्दा पनि हेर्थेँ न तपाईँहरूको सचिवालय बसिआएको छ न कुनै के अरे सलफल भएको छ भर्खर त तपाईँहरू पूर्ववत एमालेमा फर्किनु भएको छ प्रधानमन्त्रीले यत्रो हतारो गरिरहँदाखेरि चाहिँ तपाईँहरू फेरि चुपै लागेर अनि चुप लागेको छैन अस्ति त्यो आज पच्चिस गते हो हिजो विदाको दिन थियो नारी दिवस थियो आठ मार्च थियो पछि नाराबाजी गरेर पनि त काम भएन पछि त्यस्तै होला है नाराबाजी त अरू के के भएको केमा भएको छ र नाराबाजी काम काम अगाडि बढिसकेपछि प्रक्रिया अगाडि बढिसकेपछि त्यसपछि बोल्दा र चाहिँ यी क्रियाकलापहरूलाई सुरुबाट नै घस घज्याउँदाखेरि त फेरि पार्टी क्लियर अरू अरू केही छैन त्यसमा चाहिँ अब धेरै कुराहरू छलफल गर्नुपर्ने आवश्यकता छैन स्मुथली अब हाम्रो पार्टी नेकपा एमाले अगाडि बढ्छ आफ्नो नीति कार्यक्रमहरू जे छ त्यसबाट चाहिँ अब मुलुकको नेपाली जनताको र मुलुकको हितको निम्ति काम गर्छ र हामी सबै प्रधानमन्त्रीले जति अगाडि बढ्नुभयो उहाँ चाहिँ जति उहाँको अग्रसरता देखियो त्यसमा तपाईँहरूको चाहिँ

होइन होइन त्यो चाहिँ राजनीतिक रूपमा छलफल गर्नको निम्ति यस्तो गतिविधि हामीले विगतमा पनि गर्थ्यौँ तर अहिले चाहिँ अब चाहिँ सरकार ढलिसकेको अवस्था पनि छैन सरकारले अल्पमत परेको कुनै त्यस्तो आधिकारिक कुरा पनि छैन कानुनी कुरा पनि छैन अनि त्यसपछि यत्तिकै हामीले चाहिँ लो लौफलाना बन्यो ढिस्काना बन्यो भनेर त भन्नुपर्ने यो चर्चा गर्ने विषय नै होइन यो चाहिँ अहिले नेपाल नेक नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सरकार चाहिँ अहिले चलिरहेछ र यही चाहिँ चल्छ र यसले चाहिँ अब थप आवश्यक पर्यो भने अब हिजो हामीले नेकपा माओवादी आफ्नै एउटा कम्युनिस्टमा आन्दोलनमा चाहिँ सारि सर भएको पार्टीसँग एलायन्स गरेका थियौँ पछि एकता गऱ्यौँ र अब पनि फेरि अरू पनि हुनसक्छ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ धेरै पटक हामीले नेपाली काङ्ग्रेससँग एकता गरेर अथवा चाहिँ सहकार्य गरेर जाने गरी पनि हामीले त्यो तालमेलको चाहिँ अब सरकार बनाएकै छौँ संयुक्त सरकार बनाएकै छौँ राप्रपासँग पनि संयुक्त बनाएर यो चौध सालमा चाहिँ लोकेन्द्रबहादुर चौनलाई पनि प्रधानमन्त्री बनाएका हौँ हामीले है नेपाली काङ्ग्रेसले पनि फेरि राप्रपाकै चाहिँ था। सूर्य थापालाई प्रधानमन्त्री बनाएर चाहिँ सरकार चलाएको ला पनि हो अब विगतमा हेर्नुभयो भनेदेखि चाहिँ पैँसठी सालमा हामीले चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ अब पुष्पकमल दाला प्रधानमन्त्री बनाएर हामी सरकारमा सामेल भएकै हौँ अब त्योभन्दा पछि हेर्नुहुन्छ भनेदेखि यस्ता घटनाक्रम हेर्नुभयो भनेदेखि पछिल्लो कालमा अन्तिम यो चाहिँ चुनावको बेलामा अब नेकपा माओवादी केन्द्र र अनि नेपाली काङ्ग्रेस बनेर संयुक्त सरकार बन्दा पहिलोपटक प्रधानमन्त्रीमा पुष्पकमल दाल त्यसपछिको चुनावी सरकारमा फेरि शेरबहाड देव भनेकै हामीले चाहिँ यही उदाहरण छ भनेपछि हामीले यस यसबासी सत्ता साझेदारीका निम्ति बनेको यो कार्यदलका बारेमा तपाईँहरूलाई कुनै पनि जानकारी छैन जानकारी पनि छैन त्यो आवश्यक पनि छैन अनि यो यो त यहाँ तपाईँको चाहिँ मङ्गलबार र जसभा संसदीय दलको बैठकमै महन्त ठाकुरले सत्ता साझेदारीबारे गृह कार्य दल कार्यदल गठन गर्ने सहमति भएको र आफूले सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई तोकेको समेत जानकारी अनि नेकपा एमालेको त नेकपा निर्णय छैन नेकपा एमाले सुन्नुहोस् पार्टीको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ त्यो स्ट्राटेजी अन्तर्गत उहाँले नेकपा एमालेबाट विष्णु पौडेल भनेर छ कहिले कहिले भनेको त्यो चाहिँ संसार समाज आइसक्यो आधिकार रूपमा केही आएको छैन आधिकारी बन्नको निम्ति जसरी जसपाले आफ्नो चाहिँ बैठकमा गऱ्यो भनेदेखि नेकपा एमाले पनि त्यो बैठकमा गरेर टुङ्गो लगाउँछ आवश्यक पर्यो भने अहिले त आवश्यकै छैन त्यस कारण चाहिँ यस्तातर्फ यतातर्फ धेरै छलफल नगरौँ किनखेरि चाहिँ अब हामी आवश्यक पर्दाको वस्तमा नेपाली काङ्ग्रेस हुनसक्छ अब अहिले भएकै नेकपा माओवादी केन्द्र पनि हुनसक्छ हिजो हामीले चाहिँ पचहत्तर साल जेठस दिन कति एकता गर्न सक्ने अहिले फेरि एउटा सरकारमा बस्दाखेरि चाहिँ सल्लाह गर्न सक्ने हुन्छौँ हुनसक्छ त्यो पनि राजनीतिमा असम्भावना हुनु केही पनि छैन फेरि प्रधानमन्त्रीको नीति कहीँ कतै चाहिँ त्यो खेमालाई भनौँ न नेपाल खेमालाई चाहिँ पेलेरै अगाडि बढ्नुपर्छ भन्ने किसिमको त होइन अब कसैले कसैलाई पेलेर अगाडि बढिन्न यदि यो मुलुकको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति हामी उद्धत छौँ भनेदेखि आफूभित्र पेल्ने हो आफूले सिद्ध अरूलाई सिद्ध्याउने कुरा गर्ने हो नभएदेखि चाहिँ हामीले यदि यो मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउन चाहन्छौँ यो मुलुकको भोलिको चाहिँ भविष्य उज्जवल पार्न चाहन्छौँ र नेपाली जनताको समृद्धि र नेपाललाई मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ भनेदेखि कसैले कसैलाई पेलाउँदैन पेलाउँ भनेदेखि त्यो के हुन्छ इतिहासले भोलि धिक्कार्छ र सँगसँगै यो मुलुकको कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ त्यस कारण चाहिँ गइसकेका थियो कतिपय कुराहरू चाहिँ यस्ता घटनाले हाम्रो ठुलो नोक्सान भइसकेका थियो अहिले पनि भन्नुहुन्छ भनेदेखि केही हाम्रो चाहिँ मतहरू अब चाहिँ नफर्कनी गरी गएको पनि चिन्ता छ हामीलाई चाहिँ कारण के थियो आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ हुन्छ पार्टीभित्र अन्तर्पार्थी सङ्घर्ष हुन्छ छलफल हुन्छ वैचारिक छलफल हुन्छ कतिपय कुरो कार्यक्रमिक हिसाबले सफल हुन्छ सैद्धान्तिक सफल हुन्छ तर सिङ्गो चाहिँ मुलुकको जिम्मा लिएको बेलामा कसैले कसैलाई सिद्ध्याउन खोज्यो भनेदेखि त्यो मुलुकको निम्ति पनि ठुलो दुर्भाग्य र सँगसँगै पार्टीलाई पनि ठुलो नोक्सान हुन्छ अब एमालेमा चाहिँ के हुन्छ पूर्ववत रूपमा फर्किया छ होइन अब यसपछि चाहिँ पार्टीका बैठकहरू होलान् छलफल होलान् यहाँले भन्नुभयो सचिवालय छ सचिवालयमा चाहिँ गिरकार्य होला भूमक होला नेकपा एमाले अब पुरानै स्टाइलमा पुरानै डिजाइनमा अगाडि बढ्छ वा चाहिँ माओवादी खेमाबाट पनि केही मान्छेहरू चाहिँ गृहमन्त्री बादल लेखराज भट्टदेखि लिएर मणिथापाहरू त्यो बहादुर राई माझीहरू पनि यतै बस्ने भन्ने कुराहरू पनि सुनिएका छन् होइन अहिलेसम्मको त्यो परिस्थिति छ अबको डिजाइन चाहिँ एमालेको चाहिँ अबको चाहिँ के अरे प्रणाली चाहिँ कस्तो हुनुपर्छ कसरी अगाडि बढ्छ कस्तो हुनुपर्छ छैन तपाईँ पाउनु न कस्तो हुनुपर्छ भनेर चाहिँ नयाँ कुरा राख्न पाउनु न तपाईँले सम्मानित अदालतले छलफल के अरे फैसला गरेको निर्णय अनुसार फैसला अनुसार तिमीहरू कहाँ पुग अब काम सुरु गर भन्यो भनेदेखि त्यो अधिकारभित्र थियो थे, थिएन थे, मैले भन्दिनँ त्यस विषयमा प्रश्न उठ्याएको छ बौद्धिक जगतले ठुलो चाहिँ प्रश्न उठाएको छ सम्मानित अदालत अदालतप्रति आलोचना पनि गराएको छ म आलोचना गर्दिनँ म सम्मानित अदालतलाई कानुनको विद्यार्थीको हैसियतले पनि मैले सम्मान गर्छु तर के भनेको छ भने दुई हजार पचहत्तर साल जेठ तिन गतेभन्दा पहिला तिम्रो जे कमिटी थियो जुन जुन कमिटीमा जुन जुन व्यक्ति थिए तिम्रो त्यही खालको संरचनाबाट तिमीहरूले आफ्नो काम गतिविधि अगाडि बढाऊ नेकपा एमाले भएर भनेछ नेकपा माओवादीलाई पनि त्यही भनेछ तिम्रो कुन कुन संरचना थियो त्यही संरचना केन्द्रीय कमिटी स्थायी कमिटी सचिवालय केन्द्रीय कमिटी अनि त्यसपछि गएर राष्ट्रिय प्रतिनिधि परिषद अनि प्रदेश हुँदै चाहिँ जिल्ला कमिटी त्यसपछि गएर गाउँ कमिटी अनि वडा कमिटी हुँदै चाहिँ टोल कमिटीसम्मको चाहिँ जे संरचना गा थियो जुन सदस्य त्यही सदस्य तिमीहरूको कायम गरेर भनेछ भनेपछि त अब के हुन्छुक सम्मानका साथ हामीले ल्याउँछौँ आगन्तुक तर कानुनी हिसाबले <स्तेथ> आज म सांसद छु पाल्पाबाट जितेर आएको मान्छे हो जितेँ मैले चाहिँ पाल्पाबाट म चाहिँ अब त्यहाँबाट जिति राखेको छु म जुन बेला जित्छु नि जितिसकेर आइसकेपछि म कहाँ हुन्छु नेपालको दल के अरे संसदीय दलको विधान अथवा चाहिँ नेपालको दल सम्बन्धी ऐन नेपालको संवैधानिक व्यवस्थाले दिएका कतिपय ती चाहिँ व्यवस्थाहरू चाहे त्यो निर्वाचन आयोग होस् चाहे त्यो आफ्नै दलको विधान होस् त्यो विधानसभामा चल्नुपर्छ र अहिले चाहिँ के छ भनेदेखि यदि हामीले दल बदल गऱ्यौँ भने अनि त्यो संसदीय पद अथवा चाहिँ सांसदको पद स्वतः खारेज हुने भन्ने कुरा लेखेको छ त्यसमा चाहिँ फेरि रि पुनर्वत के अरे परिवर्तन गर्ने कुरा अर्को ठाउँमा छ अहिलेको हकमा चाहिँ यदि मैले दल परिवर्तन गरेँ भने मेरो संसद सांसद पद चाहिँ जान्छ भनेपछि अब यहाँनिर केही केही कानुनी अप्ठ्यारो छन् त्यसमा पनि केही विश्लेषण भइरहेको छन् त्यो चाहिँ व्यक्तिले गरेको खण्डमा उसको स्वविवेकले गरेको खण्डमा चाहिँ जान्छ जा जा शर्वचल तर सर्वोच्चले नै फैसला सुनाइसकेपछि संसद पनि जाँदैन केही पनि जाँदैन के चलाए त फैसला के दियो त सर सर्वोच्च सर्वोच्च त दुई हजार पचहत्तर जिएस तिन गति भन्दाको जुन जुन कमिटी त्यही कमिटीमा जाऊ जुन जुन पार्टीका हो त्यही पार्टीमा जाऊ जुन जुन पार्टीका सांसद हो त्यही पार्टीको सांसदले गरे भएर उसले स्वयं व्यक्तिले नगरा भएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो माफी दिनुपर्छ कुरा आउँदैन यसमा चाहिँ कानुनको कुरा आउँछ संविधानको कुरा आउँछ आफ्नो दलको विधानको कुरा आउँछ कहाँ एम माफी दिएर कसैले चाहिँ आशीर्वाद दिएर कसैले चाहिँ एकदम दया गरेर कहाँ पाउँछ यो पाउँदैन त्यस कारण चाहिँ दलको भनेपछि पार्टी परिवर्तन गर्नेहरूलाई चाहिँ अहिलेको निर्णय र के अरे फैसला अनुसार चाहिँ कारवाही हुन्छ कारवाही होइन पदै खारेज हुन्छ सिङ्गल रूपमा गएपछि एकता गर्यो एलायन्स गर्यो पार्टीको निर्णय भयो भने त्यसमा त केही भन्नु छैन तर भनेपछि रामबहादुर थापा बादल टोप टोबहादुर राईमाझी मणिथापा लगायतकाहरू थापाको त संसद पद नै भएन पद भएकाहरूलाई चाहिँ होइन त कारवाही हुने सम्भावना सम्भावना होइन अब हाम्रो अहिलेको कानुनले ऐनले दल परिवर्तन गरेमा चाहिँ निजको पद के अरे चाहिँ पद समाप्त हुनेछ अथवा चाहिँ बदर हुनेछ भनेपछि त त्यो त त्यही छ नि त ऐनमा बिहान मात्रै पनि एकजना वकिल साहबसँग मैले चाहिँ एउटा कानुनमा हेरिरहेको थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो भनेपछि यसमा चाहिँ अप्ठ्यारो छ पद जान्छ तर उहाँहरू अब छ महिनाको लागि मन्त्री बन्न पाउनुहुन्छ त्यो पार्टीमा चाहिँ प्रवेश गर्न पाउनुहुन्छ त्यो पार्टीको फेरि पदीय हिसाबले चाहिँ जिल्ला कमिटी होला केन्द्रीय कमिटी होला अनि पोलिट ब्युरो होला स्थायी कमिटी त्यहाँ पनि जान सक्नुहुन्छ त्यही समस्या छैन अब चाहिँ तपाईँ पनि अबको मन्त्रीमण्डलमा समेटिनेकाङ्क्षा राखेर अनि त्यसपछि इच्छा राखेर मात्रै पनि सबै कुरा हुँदैन अब हो अनुभवको हिसाबले कामको हिसाबले विगतमा पनि म मन्त्री बनिसकेका मान्छे हुँ त्यस कारण चाहिँ त्यति बेला उद्योग मन्त्री थिएँ म त्यस कारण चाहिँ अब चाहिँ त्यो सबै मूल्याङ्कनको विषय बाहिर छ अब त्यो एउटा चाहिँ जनस्तरमा यो बिचमा अलिकति तटस्थ भूमिकामा पनि बस्नुभयो सन्तष्ट त होइन मेरो चाहिँ एउटा मान्यता के थियो भने मैले चाहिँ पार्टी विभाजन र पार्टीमा यो खालको आँच चाहिँ यो खालको चाहिँ अवस्था न सृजन नहोस् सबै नेताहरू मिल्नुपर्छ एकता नहुनु थियो एकता भइसक्यो एकता भएपछि अब एकता जोगाउनुपर्छ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ सरकारले पनि जनस्तरको कामहरू गरेर छ सरकारले राम्रो काम गरेको रा। राम गरे पनि धेरै छन् ठुल्ठुला कामहरू भएको छ रेलमार्गकोदेखि लिएर पानी जहाजसम्मको भारत चिनसँग चाहिँ अब के अरे चाहिँ यो पार्वन सन्धिदेखि लिएर कतिपय चाहिँ अरू बाटाघाटाको कुराहरू छन् तर हामीले भनेका छौँ जनस्तरमा जसरी एकाउन्न सालको सरकार मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको थियो तर भरत मोहनले ल्याएको बजेटले अहिलेसम्म हामीले भजाएर चाहिँ जनताको बिचमा जाँदाखेरि चाहिँ जनता खुसी व्यक्त गर्ने हामी आँगनमा पु जनताको आँगनमा पुग्दाखेरि पनि नेकपा एमालेको मान्छे आयो ओहो त्यो चाहिँ भरत मोहनको बेलामा भएको वृद्ध भत्ता दिने सरकार आफ्नो गाउँ आफै बनाऊ भन्ने सरकार नौ सको कार्यक्रम ल्याएर नौवटा सबाट उठ्ने नौ चाहिँ शिक्षा स्वास्थ्य सडक यस्ता लगायतका चाहिँ सिँचाइ लगायतको चाहिँ नौवटा सबाट निस्कने विकासका कामहरू अनि ग्रामीण विद्युतीकरणको कामहरू ग्रामीण सडकका कामहरू यस्तो ल्याएको सरकारको मान्छे आयो है यसलाई त दिनुपर्छ यस्तो खालको चाहिँ अहिले पनि हामी पाउँछौँ तर त्यो स्तरको चाहिँ तल्लो स्तरको चाहिँ अलि कामहरूमा चाहिँ अलि ध्यान नपुगेको देखिन्छ त्यसमा चाहिँ काममा ध्यान पुगोस् भन्ने पनि हाम्रो चाहना छ र एउटा कुरा के हो भनेदेखि चाहिँ हामी यो सरकार अहिले चाहिँ नेकपा एमालेको बनिएको छ अहिले र चाहिँ संयुक्त रूपमा चाहिँ हिजो धारा के अरे संविधानको धारा छिहत्तरको दुई अनुसार चाहिँ नेकपा माओवादी केन्द्र पनि यसमा समावेश भएको हो अहिलेसम्म मैले सुनेकोमा कुनै खालको अरू थप निर्णय भएको छैन अहिले चलिरहेको छ अहिले कुनै पार्टी अथवा चाहिँ चाहे त्यो जसपा होस् चाहे नेपाली काङ्ग्रेस होस् अथवा अरू कुनै पार्टीसँग पनि गएर अरू थप चाहिँ अब एलायन्स गर्ने कुरोमा मैले थाहा पाएको छैन यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन्छु हवस् धन्यवाद दर्शक वृन कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा देखिएको परिस्थितिका विषयमा आधारित रहेर कुराकानी गर्यौँ आजका लागि जनसंवादको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार